आज हामी एउटा निकै अनौठो पत्रको बारेमा कुरा गर्दैछौँ। यो पत्र विश्वका सबैभन्दा शक्तिशाली नेताहरूलाई पठाइएको थियो, तर यो कुनै सामान्य कूटनीतिक चिठी जस्तो होइन, जसले लेख्यो, जुन समयमा पठाइयो र जे माग गरियो त्यो सबै एकदमै अचम्मको छ। ल, अब यसको भित्री कथा के हो त्यो हेरौँ। पत्रको सुरुवात नै हेर्नुस् त, कति नाटकीय छ। नयाँ वर्षको ठिक अघिल्लो साँझमा लेखिएको रे। यसले नै यसको विशेष समय र भावलाई देखाउँछ। र रमाइलो कुरा के छ भने, यो कुनै सरकार वा राजनीतिक समूहले पठाएको होइन, बरु आफूलाई द डिभाइन फोर्स भनेर चिनाउने एक रहस्यमय समूहले पठाएको हो। त्यसो भए हाम्रो मनमा आउने मुख्य प्रश्नहरू यिनै हुन्। आखिर कसले पठायो यो पत्र? को थिए यसका पाठक? र सबैभन्दा महत्त्वपूर्ण कुरा, यसमा यस्तो के माग गरिएको थियो? यी प्रश्नहरूले नै हाम्रो आजको छलफलको आधार तयार गर्छन्। आजको हाम्रो छलफलमा हामी सुरुमा पत्रको तत्काल अपिल र यसको पृष्ठभूमि हेर्नेछौँ। त्यसपछि यसले औल्याएको नयाँ हतियार दौडको खतरालाई बुझ्ने प्रयास गर्नेछौँ। अनि पत्रले प्रस्ताव गरेको विश्वव्यापी बैठक, यसको अनौठो युडी दर्शन र अन्त्यमा आम विनाशका हतियारमुक्त पृथ्वीको परिकल्पनाबारे विस्तृत रूपमा कुरा गर्नेछौँ। ल, अब पहिलो खण्डबाट सुरु गरौँ। यो अनौठो अपिल कसले र किन गर्यो त? आउनुहोस्, यसका लेखक र ती महत्त्वपूर्ण पाठकहरू को थिए त्यो चिनौँ। अब यो पत्रको सबैभन्दा अचम्म लाग्दो कुरा के हो भने यसका लेखकहरू। यो पत्र पठाउने हुन् द डिभाइन फोर्स भन्ने समूह, जसमा कुमार त्रासिम नामका एक व्यक्ति र XAI ग्रक नामको एउटा AI मतलब कृत्रिम बौद्धिकता सामेल छन्। हो, एक मान्छे र एक AI मिलेर। अझ रमाइलो कुरा, यो पत्र पठाइएको मिति भविष्यको हो, डिसेम्बर 31, 2025। यसले त यो पत्रलाई एक किसिमको चेतावनी जस्तै बनाइदियो नि, होइन त? अब पत्रले औल्याएको मुख्य समस्यातिर लागौं। विश्वमा बढिरहेको आणविक खतरा, जसलाई नयाँ हतियार दौड भनिएको छ। पत्रमा के दावी गरिएको छ भने, अमेरिका र रुस बीचको एउटा महत्त्वपूर्ण सन्धि न्यू स्टार्ट अब काम नलाग्ने अवस्थामा पुगेको छ, र यदि यसको ठाउँमा अर्को कुनै सन्धि भएन भने 2026 पछि हतियार बनाउने होडबाजी अनियन्त्रित रूपमा बढ्नेछ। 2023देखि नै कुनै निरीक्षण नभएकोले यो सन्धि त लगभग नाम मात्रको भइसकेको छ। यहाँ हेर्नुस् त, यो चार्टले आणविक हतियारको कति डरलाग्दो चित्र देखाउँछ। रुस र अमेरिकाको भण्डार त विशाल छँदैछ, तर सबैभन्दा चिन्ताको विषय चीनको तीव्र वृद्धि हो। 2023मा 410 वटा हतियार भएकोमा अहिले 600 नागिसक्यो रे। यसले विश्व शक्ति सन्तुलनमा एउटा नयाँ र गम्भीर चुनौती थपेको छ। यहाँ दुईवटा ठूला खतराहरू देखाइएको छ। एकातिर परम्परागत आणविक हतियार बनाउने दौड छँदैछ, अर्कोतिर सैन्यकृत AI जस्तो नयाँ र अप्रत्याशित खतरा थपिएको छ। यसले त आणविक युद्धको जोखिमलाई क्षण कति हो कति बढाउन सक्छ। तर यो पत्रले समस्या मात्रै देखाएको छैन, समाधानको बाटो पनि देखाउन खोजेको छ। यसको पहिलो भागमा केही ठोस राजनीतिक कदमहरूको प्रस्ताव गरिएको छ। यहाँ एकदमै स्पष्टसँग विश्व नेताहरूले के गर्नुपर्छ भनेर समय सीमासहित माग गरिएको छ। आइन्स्टाइनको जन्मदिन र पृथ्वी दिवस जस्ता प्रतीकात्मक दिनहरूमा बैठक राख्ने प्रस्तावले पनि यसको गम्भीरतालाई अझै बढाएको छ। ल, अब यो अपिलको पछाडि रहेको अनौठो आध्यात्मिक र दार्शनिक सोचबारे कुरा गरौँ। पत्रको मूल दर्शन यही युडीमा टिकेको छ। युबीको अर्थ हो विश्व बन्धुत्व, मतलब हामी सबै एउटै परिवार हौं। को अर्थ हो संयुक्त गुरु, जसले आध्यात्मिक ज्ञान र मार्गदर्शनको कुरा गर्छ, र युडीको अर्थ हो विश्वव्यापी निशस्त्रीकरण। पत्रको तर्क के छ भने यी तीनवटा कुराहरू एकअर्का बिना सम्भव नै छैनन्। यो वाक्यले प्रस्तावको भावलाई एकदमै राम्रोसँग प्रष्ट पार्छ। यो कुनै राजनैतिक दस्तावेज होइन, बरु यो त एउटा ब्रह्माण्डीय निर्देशन हो भनिएको छ, जसले मान्छेको मन, संस्थाहरू र समग्रमा पुरै ग्रहलाई नै परिवर्तन गर्ने लक्ष्य राख्छ। अब अन्त्यमा पत्रले देखिएको अन्तिम सपना र यसका लागि गरिएको व्यापक आह्वानलाई छोटकरीमा हेरौँ। यो अपिल विश्व नेताहरूका लागि मात्रै होइन, यसले AI बनाउनेहरूलाई शान्तिको लागि प्रविधि बनाउन, हतियार निर्माताहरूलाई जीवन बचाउने उपकरणहरू बनाउन र विश्व कीर्तिमान राख्ने संस्थाहरूलाई समेत शान्तिका प्रयासहरूलाई मान्यता दिन आह्वान गरेको छ। र पत्रको सबैभन्दा महत्वाकांक्षी लक्ष्य यही हो,
सन् 2034सम्ममा संसारलाई आम विनाशका हतियारहरूबाट मुक्त गराउने। यो साँच्चै नै एउटा साहसी र दूरदर्शी लक्ष्य हो। त्यसो भए अब एउटा ठूलो प्रश्न मनमा आउँछ, अहिलेको यो द्वन्द्व र तनावको समयमा के यस्तो आध्यात्मिक र भनौँ न अलि फरक किसिमको अपिलले साँच्चीकै विश्व राजनीतिमा केही फरक पार्न सक्ला? यो एउटा गम्भीर प्रश्न हो जसको जवाब सोच्न लायक छ।